India NPTV. कानून सम्बद्ध ढंगले वाले वारेन्ट काटेको पनि म जान्छु हामीले सरकारले अथवा राज्यका कुनै पनि निकायले गर्ने कानून सम्बद्ध अनुसन्धानले सघाउँछौं तर राज्य नियन्त्रण र सन्तुलनमा चल्छ हरेक निकायले आफ्नो क्षेत्राधिकार भित्र रहेर काम गर्नुपर्छ अहिले जस्तो परिस्थितिमा अधिकारले कारबाही अगाडि बढाउने कुरा गरेको छ त्यसमा हाम्रा केही गम्भीर प्रश्नहरू छन् हाम्रो मनमा केही आशंकाहरू छन् के त्यसो भएर के थियो बुदा भन्नु यो टाइमिङ उपयुक्त भएन र जस्तो जस्तो साथीहरूलाई बुझ्ने कुरा गर्नुभएको छ त्यहाँ राजनीतिक प्रतिशोधको गन्ध देखिन्छ तर पनि हामी आज नै हाम्रा साथीहरू जानु हो त्यो 24 पानी कि कति पानी छ त्यो सम्बन्धी विवरण फारम बुझेर आउनुभयो भने फेस गर्नुहुन्छ र खाएको बिस लाग्छ नखाएको बिस लाग्दैन हामी कानुनी ढङ्गले फेस गर्छौँ तर जस्तो प्रकृतिले जस्तो हिसाबले अगाडि बढाउन खोजिएको छ यसको मानव यसप्रति हाम्रा केही सन्देहहरू छन् मैले यति मात्रै भन्न पुग्छ जस्तो लाग्छ अब जहाँसम्म वार्ताको कुरा छ सरकार चार महिनादेखि जारी मधेसी मोर्चाको आन्दोलन र दुई महिना ढाई महिनादेखि जारी भारतीय नाकाबन्दीलाई अन्त्य गर्नको निम्ति निरन्तर लागिरहेको छ र वार्ताको माध्यमबाट समस्या समाधान होस् भनेर हामीले प्रयत्न गरेका छौँ गरि नै रहेका छौँ दुर्भाग्य कस्तो भइदियो प्रधानमन्त्री बागडारमा रातो कार्पेट बिछ्याएर बस्नुभएको थियो अघि राम्रो गइसक्नुभयो उहाँलाई मैले सुनाउन चाहन्थेँ अब यहाँ उहाँ बागडार होइन राजदूतावास र राजदूतावास भारतीय दूतावास र दूतावासबाट दिल्ली जानुभयो स्वाभाविक रूपले कागज त त्यहाँ उहाँले पाउनु नै भइहाल्यो बागडार आएको भए बागडार नै उहाँले कागज पाउनुबाट समस्या समाधान भन्दा बाह्य सहयोगबाट आफ्नो आन्दोलनलाई अगाडि बढाउनु उहाँको जुन प्रयत्न थियो समस्या त्यसले अल्झाइदिएको थियो तर दिल्ली पुगेर फर्किसकेपछि निश्चय नै उहाँहरूले महसुस गर्नुभयो होला भारतले नेपालमाथि जुन ढङ्गको गलत व्यवहार जुन नाकाबन्दी गरेको थियो त्यो लामो समयसम्म जान सम्भवै थिएन संयुक्त राष्ट्रसङ्घबाट त्यो आलोचित भएको थियो युरोपियन युनियनबाट आलोचित भएको थियो अमेरिका जापान सार्कका धेरै देशहरू बङ्गलादेश पाकिस्तान लगायत र खुद भारतमा अस्ति राज्यसभामा जुन स्ट्रङली छलफल भयो त्यहाँ चाहिँ मणिशङ्कर आयोग लगायतका डिपी त्रिपाठी लगायतका नेताहरू जसरी स्ट्रङली नेपालको फर्ममा बोल्नुभयो भारत त्यहाँबाट ब्याक्नुपर्ने अवस्था सृजना भएको छ र त्यस्तो बेलामा अब हामीले बुझेसम्म भारतको स्पष्ट सन्देश हो कि तपाईँहरू वार्ताबाटै समस्याको समाधान गर्नुहोस् त्यस्तो अवस्थामा हामी अब चाहिँ वार्ताको निम्ति अनुकूल वातावरण बनेको छ भन्ने मलाई लाग्छ उहाँको मनमा जे भ्रम थियो समेत राय लिएर कारकुन प्रदेशको सीमा कहाँसम्म तर्काउनु उपयुक्त हुन्छ त्यसो गर्न त्यहाँका जनताहरू तयार छन् कि छैनन् जस्तो अहिले कुरा उठिरहेको छ कि अब दुई नम्बर प्रदेशको सीमा सुनसरीसम्म पुर्याउनु पर्यो सुनसरीका जनताले स्वीकार गर्नु पर्यो नि त त्यहाँ उनीहरू दुई नम्बर प्रदेशमा बस्न चाहन्छन् कि एक नम्बर प्रदेशमा त्यस्तै कैलालीको सीमा पाँच नम्बरमा जोड्ने कि सात नम्बरमै रहिरहने त्यो कुरा कैलालीका जनताले भन्नु पर्यो त्यो संयन्त्रले त्यहाँका स्थानीय जनताहरूको पनि राय अभिमत लिन्छ र प्रदेशहरूलाई कसरी बलियो बनाउन सकिन्छ प्रदेशहरूलाई कसरी साधन स्रोत सम्पन्न बनाउन सकिन्छ र सङ्घीयता फङ्सनल हुन्छ भन्ने हिसाबले उसले सिफारिस गर्छ र त्यसको आधारमा व्यवस्थापिका संसदले संविधान संशोधन गरेर अथवा अनुसूची संशोधन गरेर यो समस्या समाधान गर्छ उहाँको नियुक्तिको विपक्षमा हुनुहुन्थ्यो म पनि विपक्षमा थिएँ कुनै दिन मेरो नाममा पत्र आयो भने अन्यथा नठान्नु होला किनभने अब पत्र काट्नु त केही गाह्रो कुरा छैन मैले भोकल्ली भनेको छु गणतन्त्रमा हिजो उहाँ जुन ठाउँमा हुनुहुन्थ्यो त्यस्तो ठाउँमा उहाँलाई चाहिँ पुरस्कृत गर्नु उपयुक्त भएन हामीले कतिपय साथीहरूले त्यो कुराहरू उठाएका थियौँ अहिले छानी छानीकन त्यस्ता साथीहरूलाई जुन आलोच मतलब गर्ने कुराहरू भएको छ यसले हाम्रो मनमा गम्भीर सन्देह भइरहेको गरेको छ तर पनि हामी कानुनमा विश्वास गर्ने पार्टी हुनुको नाताले हामी त्यहाँ जान्छौँ बयान दिन्छौँ लिगल्ली पनि र पोलिटिकल्ली पनि तर यो उपयुक्त भएन त्यसमा धेरैजना चाहन्छ मेरो यति मात्रै सन्देश छ कोट अनकोट हरेक राज्यका हरेक निकायहरूले राज्यको नियन्त्रण र सन्तुलनको भावनालाई ध्यानमा राखेर काम गर्नुपर्छ राज्य नै डिस्फङ्क्ट हुने खालको ढङ्गले चाहिँ जान थालियो राज्य दलहरू नै डिफङ्क्ट हुने ढङ्गले जान थालियो भनेदेखि त्यसले समस्या सृजना गर्छ त्यस कारणले